रातको करिब 8 बज्दै गर्दा हामी गौमुखी गाउँपालिका 2 अर्खाको ठुलाचौर भन्ने स्थानमा आइसक्यौँ। यति बेला चाहिँ हामी गौमुखी जाँदै गर्दा ठ्याक्कै यो ठुलाचौर भन्ने ठाउँमा आइसक्यौँ र यहाँबाट चाहिँ गाडीहरू माथि निस्किँदैन र अबको करिब 1-8 घन्टाको पैदल यात्रापछि हामी ठ्याक्कै गौमुखी गुफा पुग्नेछौँ। यहाँ आइपुग्दा यहाँको माहौल छुट्टै छ। दिदीबहिनीहरूले जाडो भगाउन या रात कटाउनको लागि यतातिर दोहोरी गाइरहेको हामी सुन्न सक्छौँ। खासमा यो कहाँ हो, गाडीभित्र हो कि कता हो? डालामा। यहाँ आफ्नो सवारी साधनलाई सशुल्क पार्किङ गर्ने व्यवस्था पनि रहेको छ। अब यति भएपछि आफ्नो सवारी साधन हराउला, तोडफोड होला भन्ने कुनै डर नै भएन। ठुलाचौरबाट किनाम निसेल गेट हुँदै यहाँको सिँढी मार्गबाट हामी गौमुखी गुफातर्फ लाग्यौँ। गौमुखी आइसकेपछि हामी गौमुखी गुफाभन्दा थोरै माथि रहेको यो ठाउँमा आइपुग्यौँ। यहाँ तीर्थालुहरूलाई बस्नको लागि ट्रस्ट निर्माण गरिएको रहेछ। सार्वजनिक शौचालय पनि छ र यहाँ विभिन्न होटलहरू पनि छन्। आजको रात हामीलाई जसरी पनि यहीँ बिताउनु छ, त्यसैले हामी कहिले आगो ताप्ने, कहिले यता कहिले उता गर्दै निद्रा नलाग्दासम्म यस्ता मनोरञ्जनात्मक क्रियाकलापहरू हेर्दै बस्यौँ। रात छिप्पिँदै गर्दा भोक लाग्न थाल्यो। हामीले यहाँ चटपटे खाइसकेपछि फेरि चाउमिन खाने सल्लाह भयो। चिसो चाउमिन, चिया, चटपटे खाइसकेपछि उहाँ चाहिँ यसरी निदाउन लाग्नुभयो। अब मलाई निद्रा नलागेको मैले के देखिसन्थेँ, उठाइहालेँ। हामी सानो सानो हुँदाखेरि सुन्ने सायरी भोकले भन्दैन बासी भात, निद्राले भन्दैन रित्तो फाट भन्ने त्यो वाला सायरी चाहिँ यहाँ लागु भयो। रातभरिमा हामीले कम्तीमा पनि 7-8 कप चिया चाहिँ पक्कै खाइयो होला। जसरी पनि समय बिताउनु छ, म चाहिँ यो पर्चा बाँड्नतिर लागेँ। रातको 2 बज्यो, निद्राले अति नै च्याप्न थाल्यो। त्यसपछि हामी नुहाएपछि त निद्रा भाग्ला भनेर नुहाउने निर्णय गरेर मन्दिर हुँदै गुफातर्फ लाग्यौँ। तपाईँ देख्न सक्नु नै छ, यो रहेको छ मन्दिरको दृश्य। यस्तो छ अवस्था, यस्तो म त प्यारालाइज भयो यार। भित्र त न्यानो छ होला नि। सर्वप्रथम त सबैलाई गौमुखी माताले कल्याण गरौँ। यहाँ चाहिँ स्नान गर्नको लागि म अहिले जाँदैछु। ल यहाँ चाहिँ हात राख्यो भनेपछि केही न केही चिज भेटिन्छ भन्ने छ। सो अब बहिनीले यहाँ के भेटाउनुहुन्छ हेरौँ है त। ल खोजौँ। ओ माई गड, ल ल ल, ओ माई गड, के भेट्यो? त्यति बेला म जाँदैछु स्नानको लागि। माथि नै छ, तपाईँ हेर्न सक्नुहुन्छ गौमुखी गुफाभित्रको दृश्य यो। गौमुखी गुफामा मानिसहरूको घुइँचो लागिरहेको अवस्था छ। अज्ञात पापहरू सबै पखालेर जाउन्। सो यति बेला हामी चाहिँ गौमुखीमा स्नान गरे पश्चात अब यहाँ यो चाहिँ टप यहाँभन्दा माथि साथ जाने ठाउँ छैन।
र यहाँबाट क्रमशः हामी बाहिर निस्कँदैछौँ। शिक्षामा राम्रो होस्, शैक्षिक सफलता मिलोस् भनेर कापी कलमहरू चढाउने यो चाहिँ गौमुखी पुग्दा रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त फाइनल्ली गौमुखीमा आएर आजसम्मका पापहरू सबै पखालिए भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यस्तो पाप त गरियो जस्तो लाग्दैन, तर यदि अन्जानमा भुलवश कुनै गल्ती गरेको भए माफी पाइयो भनेर ढुक्क भएर चाहिँ अब हामी यता लाग्दैछौँ। माथि रहेको चाहिँ त्यो गुफा अनि यता चाहिँ मन्दिर रहेको छ। सो गौमुखीमा आएर पाप पखालिसकेपछि अब भित्र त एकदमै न्यानो छ, तर बाहिर एकदमै यो नुहाइसकेपछि फेरि हामी माथि गएर आगो ताप्दै बस्दै गर्न थाल्यौँ। अब त उज्यालो हुन पनि धेरै बेर छैन। यो तताउने हो, तताएर यो डोर्साउने हो, पछि ल्याएर कस्तो चिसो भयो। हेर्दा हेर्दै उज्यालो भइसक्यो, तर यहाँ चाहिँ अलि अबेरसम्म अँध्यारो नै रहिराख्ने रहेछ। र हिजो त राति भयो आउँदा आउँदै, त्यस कारण राम्रोसँग भिडियोहरू पनि बनाउन पाइएन। अब दिउँसोमा राम्रोसँग भ्यू हेरेर जाउँला भनेर बिहानसम्म बसिसकेपछि हामीले अब भिडियो बनाउन र फोटो खिच्न सुरु गऱ्यौँ। रातभरिको अनिद्राको असर चाहिँ मेरो अनुहारमा प्रष्टै देखिएको थियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँको सुन्दर मनोरम वातावरणमा फोटो भिडियो सुट गर्ने अनि टिकटक भिडियो सुट गर्नेहरूको एकदमै भिड लागिरहेको छ। यो भिड चाहिँ गौमुखी गुफामा स्नान गर्न जानेहरूको भिड है। लाइन माथिसम्मै छ एकदम लाइन है। त्यहाँबाट चाहिँ गौमुखी गुफामा फुटपाथ पसलहरू पनि देख्न सक्छौँ। बिहानको दृश्यहरू सबै अवलोकन गरेपछि हामीले फर्किने निर्णय गऱ्यौँ र यहाँ पसलहरूमध्ये उहाँ आमाकोबाट हामीले केही प्रसादहरू अनि मालाहरू किन्यौँ। यो हो निसेल गेटदेखि गौमुखीतर्फ आउने जाने चाहिँ सिँढी मार्ग।
यहाँ एकदमै अप्ठ्यारो छ, तर रेलिङहरूले चाहिँ केही हामीलाई सुरक्षित महसुस गराउँछ। हामी सजग भएर हिँड्यौँ भने। बाटोमा झर्दै गर्दा हामीले केही दुःखद घटनाहरू पनि सुन्यौँ। बागलुङका एकजना दाजु यही भिरबाट लडेर घाइते हुनुभएछ। अनि तल ठुलाचोर भन्ने ठाउँमा प्युठानकै 2 जना दिदीलाई चाहिँ गाडी एक्सिडेन्टमा पर्नुभएछ, मतलब गाडीले हानेछ। अहिलेसम्म यो भिडियो पोस्ट गरिसक्दासम्म उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। र हामी गौमुखी जाँदै गर्दा सुरुमा पर्ने र गौमुखीबाट फर्काउँदै गर्दा अन्तिममा पर्ने यो निसेल गेटमा आइपुग्यौँ। यो गेट र चौपारी चाहिँ नितान्त व्यक्तिगत लगानीमा रमेश मगरज्यूले निर्माण गर्नुभएको हो। यो गेट र चौतारीले गौमुखीको सौन्दर्यतामा अझ एउटा इँटा थप्ने काम गरेको छ। उहाँको यो प्रशंसनीय कार्यको हामी सम्मान गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेको साललाई चाहिँ हामीले गौमुखीलाई बिदाई गऱ्यौँ, मतलब गौमुखीबाट बिदाई भयौँ। अब अर्को साल फेरि आउनेछौँ है। यति भन्दै भिडियो हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। बाँचियो भने अर्को साल आउने बाचाक सहित यो साललाई गौमुखीको यात्रा यहीँ अन्त्य हुन्छ। धन्यवाद।